च्यानलमा स्वागत छ। आज चाहिँ हामी पावर पोइन्टमा हामी चाहिँ स्लाइड ट्याब भित्र पर्ने जति पनि अप्सनहरू छ त्यसको बारेमा हामी चाहिँ पढ्छौँ। हामी फर्स्टमा हामीले पावर पोइन्ट ओपन गरिसकेपछि हामीले केमा जानु पर्यो त होम मेनुमा गएर हामीले लेआउटमा गएर मैले यसलाई के गरिदिएँ त यहाँ लेआउटमा गएर यसलाई ब्ल्याङ्क मैले चुज गरिदिएँ। अब मैले यहाँबाट न्यू स्लाइड मैले ब्ल्याङ्क नै गरिदिएँ, अर्को नै न्यू स्लाइड, तिनवटा मैले स्लाइड चाहिँ बनाएँ मैले। अब यो गरिसकेपछि हामीले के गर्नु पऱ्यो त स्लाइडले मैले क्लोज गरिदिएँ। फर्स्ट स्लाइडमा गएर मैले इन्सर्टमा गएर कुनै एउटा सेप चाहिँ ड्र गरेँ मैले, जस्तै मानौँ मैले यसमा गएर एउटा क्लाउड नै मैले सपोज यसरी मैले ट्राई गरेँ। त्यसपछि अर्को मैले यो सेकेन्डमा गएर इन्सर्टमा गएर हामीले सेपमा गएर अर्को मैले के गरिदिएँ त यहाँबाट स्टार नै सपोज मैले ड्र गरेँ मैले। त्यसपछि अर्को स्लाइडमा गएर मैले के गरिदिएँ त यहाँ इन्सर्टमा गएर हामी सेपमा गएर मैले यहाँबाट कुनै एउटा अब हामी एरो चाहिँ मानौँ मैले ड्र चाहिँ गरेँ। एरोहरू ड्र गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त यहाँ डिजाइनमा गएर हामी थिम्सहरू चुज गर्नु मन लाग्यो भने हामी थिम्सको बारेमा अघिल्लो चेप्टरमा हामी गरिसकेको कुरा यसको बारेमा यसमा गएर कुनै एउटा थिम चाहिँ चुज गरेँ। त्यसपछि मैले यहाँ गएर अर्को ट्रान्जिटेसनमा गएर यहाँबाट गएर हामीले ट्रान्जिटेसनमा गएर हामीले यहाँबाट कुनै एउटा ट्रान्जिटेसन चाहिँ राखिदिने एउटा। अब यसको ड्युरेसन भनेको यो कति समयसम्म चाहिँ बस्ने हो स्क्रिनमा चाहिँ यहाँबाट हामी चाहिँ ड्युरेसन हाल्न पाउँछौँ। मानौँ मैले यहाँ गएर सपोज अब यसलाई प्रिभ्यू गरौँ त अहिले फास्ट भयो यो अलिक बढी हामी ड्युरेसन भनेको टाइम राख्ने हो स्क्रिनमा कति समयसम्म बस्नु पऱ्यो। मानौँ मैले यहाँ गएर सपोज 10 गरिदिएँ भने अहिले मैले प्रिभ्यूमा क्लिक गरेपछि अब बिस्तारै हुन्छ। यसै चाहिँ ड्युरेसनको बारेमा हामी चाहिँ बुझ्न सक्छौँ। हामी ड्युरेसन भनेको हामी के हो त टाइम चाहिँ कति समयसम्म स्क्रिनमा चाहिँ बस्नु पऱ्यो। त्यसपछि मैले यसलाई कम गरिदिइहाल्यो अर्को मैले यहाँबाट मैले के गरिदिएँ त यसलाई नै मैले एनिमेसनहरू यसलाई मैले के गरिदिएँ त आफ्टर राखिदिएँ। भनेको आफ्टर भनेको अटोमेटिक जाने हो, यहाँबाट मैले आफ्टर भनेर राखिदिएँ। त्यसपछि अर्को मैले यहाँबाट यसको एनिमेसन पनि यो सेपको हामी एनिमेसन पनि दिन पाउ सक्छौँ। हामी एनिमेसनमा गएर कुनै एउटा एनिमेसन मैले दिइहालेँ मैले। त्यसपछि एनिमेसन प्यानमा यसलाई ओपन गरेपछि यहाँ चाहिँ एनिमेसनको यहाँबाट टाइम पनि हाल्न सक्छौँ हामी कति समय, जस्तै अहिले यहाँ 0 सेकेन्डदेखि अब कति सेकेन्डसम्म इन्ड गर्ने हो त्यो यहाँबाट हामी गर्न सक्छौँ। जस्तै मानौँ मैले यहाँ 8 सेकेन्डसम्म सपोज यसको ड्युरेसन पनि हाल्न सक्छौँ हामी। डिले भनेको एकपछि अर्को आउने हो, यहाँबाट हामी गर्न सक्छौँ। त्यसपछि अर्को मैले स्टारलाई पनि क्लिक गरेर यहाँबाट कुनै एउटा एनिमेसन चाहिँ गरेँ मैले, यसको नि मैले टाइम चाहिँ हालिदिएँ मैले। त्यसपछि यहाँबाट मैले यसको ड्युरेसन पनि हालिदिएँ स्क्रिनमा कति समयसम्म बस्नुपर्ने हो। अर्को छ हाम्रो सेप, यो सेपको पनि मैले एनिमेसन चाहिँ यो सेपमा क्लिक गरेर एनिमेसन यसको नि गरिदिएँ। यसको एनिमेसन एउटा कुनै एउटा राम्रो चाहिँ गरिदिएँ। ल यसको नि ड्युरेसन हालिदिने, यसलाई नै मैले के गरिदिएँ त ट्रान्जिटेसनमा गएर यसलाई नै मैले सबैले के गरिदिएँ त एटोमेटिक गरिदिएँ। स्टारलाई नै मैले यहाँबाट क्लिक गरेर के गरिदिएँ त एटोमेटिकमा चाहिँ क्लिक गरिदिएँ, आफ्टरमा आफ्टर चाहिँ गरिदिएँ कति समयपछि आउने हो सुरु नै गरिदिएँ मैले। त्यसपछि अब मैले स्लाइड सोमा गएपछि अब जस्तै यहाँ छ फ्रम बिगनिङ भनेको हामीले सुरुदेखि स्लाइड चाहिँ हुने, जुन स्लाइडमा हाम्रो क्लिक छ त्यो चाहिँ हाम्रो पहिला हुने, त्यसपछि अहिले जुन सेकेन्डमा अब फ्रम बिगिनिङमा हामी क्लिक गरेपछि यो चाहिँ सुरुदेखि हुन्छ स्लाइड। पहिला क्लाउड आउँछ, त्यसपछि हाम्रो स्टार थियो भने स्टार आउँछ, त्यसपछि अर्को हाम्रो के थियो त एरो थियो, एरो भनेर आउँछ हाम्रो। अर्को छ फ्रम करेन्ट स्लाइड भनेको जुन स्लाइडमा क्लिक छ त्यो हुने, त्यसपछि 1 त्यसपछि 2 हुने। जस्तै अहिले मैले यहाँ गएर सपोज 2 क्लिक छ भने स्टार, त्यसपछि हाम्रो के आउँछ त हाम्रो एरो आउँछ। त्यसपछि भनेको हाम्रो चाहिँ के हुन्छ फ्रम करेन्ट स्लाइडमा जुन स्लाइडदेखि हाम्रो क्लिक छ भएको त्यो स्लाइडदेखि मात्रै चाहिँ सो हुन्छ हाम्रो यसमा। अर्को छ हाम्रो प्रिप्रेजेन्ट अनलाइन भनेको यो चाहिँ अनलाइनबाट जस्तै हाम्रो अफिसियल केही वेबसाइटहरू छ भने वेबसाइटहरूमा हामी के गर्न सक्छौँ त हामी अनलाइन चाहिँ भनेको एड गर्न सक्छौँ हामी आफ्नो वेबसाइटहरूमा। अहिले वेबसाइट अब वेबसाइट हुनु गर्नको लागि यो चाहिँ हाम्रो स्पेसहरू धेरै हुनु पऱ्यो वेबसाइटमा, वेबसाइट गर्नको लागि अनलाइन हुनु पऱ्यो हामी बस्नु पऱ्यो, यो चाहिँ हामी अहिले चाहिँ सोड्दैनौँ हामी।
जस्तै यहाँ गएर करेन्ट कस्टम स्लाइडमा गएर, कस्टम स्लाइड भनेको आफ्नो स्लाइड अनुसार आफ्नो कस्टमाइज अनुसार स्लाइडहरू एड गरेर सो गराउनु पऱ्यो भने हामी कस्टम स्लाइडबाट जान्छौँ। जस्तै पहिला जस्तै टु आउनु पऱ्यो, जस्तै यहाँ गएर मैले स्लाइड कस्टम सोमा गएर यसलाई मैले न्यू गरिदिएँ, न्यू गरेर यसको मैले सपोज यहाँबाट अब एड गर्ने, जस्तै पहिला टु हुनु पऱ्यो त्यसपछि एड गर्ने, त्यसपछि वान हुनु पऱ्यो एड गरेँ मैले, त्यसपछि थ्री हुनु पऱ्यो एड गर्ने, अहिले सपोज यहाँ गएर वान हुनु पऱ्यो एड गर्ने, जति पनि एड गर्न सक्छ त्यसपछि थ्री हुनु पऱ्यो एड गर्ने, त्यसपछि मानौ लास्टमा चाहिँ टू चाहिँ सो हुनु पऱ्यो, त्यसपछि एड गरिदिए कस्टम सोको नेम पनि लेख्न सक्छौँ हामी यहाँ गएर, त्यसपछि हामी के गर्ने त ओके गरिदिउँ। ओके गरेर जब हामी यहाँ गएर सो गर्छौँ हामी, अब सो गरेपछि हाम्रो के हुन्छ त पहिला हाम्रो स्टार हामी टू गरेको थियो, त्यसपछि वान गरेको थियो, त्यसपछि फेरि अर्को हामी के गरेको थियो त एरो गरेको थियो, त्यसपछि फेरि हामी वान गरेको थियो। यसरी चाहिँ हामी कस्टमाइज आफ्नो अनुसारले कुन स्लाइड पहिला सो गराउने हो त्यो अनुसारले हामी एड गरेर कस्टम स्लाइडमा गएर हामी युज गर्न सक्छौँ। अर्को छ सेटअप स्लाइड सो, भनेको यसमा हामी सेटअप पनि मिलाउन सक्छौँ। जस्तै सेटअप भनेको जस्तै अब मानौ मैले यहाँ गएर सपोज यहाँ गएर अब मानौ हामीले सो गर्दाखेरि इन्टरइन्टर गर्दाखेरि हाम्रो एक्जिट भएर आउँछ, तर यसमा हाम्रो कन्टिन्युस चाहिँ रिपिट आफै हुँदै जानु पऱ्यो भने हामी यसमा लुप कन्टिन्युसली अनटिल एस्केप भनेको हामीले यसमा क्लिक गरेपछि यो चाहिँ हामी एक्जिट चाहिँ गर्न सक्दैन, भनेको रिपिट भइरहन्छ हाम्रो। मानौ मैले यसमा गएर ओके गरिदिएँ, ओके गरेपछि यहाँ फाइभ भनेको किबोर्डबाट यहाँ फाइभ भनेको हाम्रो एनिमेसन भनेको स्लाइड सो देखाउने हो हाम्रो होम बिगिनिङदेखि, एक्जिट चाहिँ हुँदैन हाम्रो, रिपिट चाहिँ हुँदै जान्छ। अब एक्जिट अब हामीले किबोर्डबाट एस्केप गरेपछि हाम्रो एक्जिटमा आउँछ हाम्रो, त्यसपछि अर्को हामी स्लाइडसम्मै गएर जस्तै यहाँ छ अर्को अप्सनहरू विथ सो विदाउट एनिमेसन भनेको हामीले एनिमेसन देखाउनु पर्ने छैन भने एनिमेसन बाहेक मलाई सो गराउनु पऱ्यो भने हामी यसमा यो बक्समा क्लिक भएको हुनु पऱ्यो, त्यसपछि हामी के गर्ने त ओके गर्ने र एफआई प्रेस गर्नु, त अब चाहिँ एनिमेसन चाहिँ हाम्रो सो भएको हुँदैन। तर यसमा के गर्नुपर्छ त हामी एनिमेसन चाहिँ सो हुँदैन भनेको त्यो देखाउने मात्रै हाम्रो स्लाइडसम्म मात्रै आउँछ हाम्रो, स्केपमा क्लिक गरेँ मैले। अर्को हाम्रो के छ त कुनै साउन्डहरू राख्नु पऱ्यो भने सो विदाउट नाइरेसन भनेको हामी केही साउन्डहरू राख्नु पऱ्यो भने हामी यसमा चाहिँ साउन्ड बाहेक केही कुराहरू सो गराउनु पऱ्यो भने यसमा क्लिक भएको हुनु पऱ्यो। अहिले हामी यसबाट सबै कुरा हटाइदिएँ, त्यसपछि मैले यहाँ गएर फ्रम भनेको अब वानदेखि अब कतिवटा स्लाइड मात्रै सो हुनु पऱ्यो त्यो हामी यहाँबाट सो गर्न सक्छौँ, अथवा यहाँ टूदेखि लिएर सपोज यहाँ गएर थ्रीदेखि मात्रै सो हुनु पऱ्यो भने यहाँ ओके गर्ने, यहाँ फाइभ मैले प्रेस गरेँ, त्यसपछि यहाँ गएर टू हुन्छ, त्यसपछि थ्री हुन्छ, जतिवटा स्लाइड हामी गर्छौँ हामी त्यतिवटा स्लाइड मात्रै सो हुन्छ, अरू चाहिँ हुँदैन। केमा गएर त हामी सेटअप स्लाइडमा गएर मैले यसलाई अल गरिदिएँ अहिले, त्यसपछि मैले ओके गरिदिएँ। अर्को छ हाइट र अनहाइट भनेको मानौ मलाई वान स्लाइडलाई हाइट गर्नु पऱ्यो भने हाइट गरिदिनँ, यो चाहिँ अब सो हुँदैन। अब मानौ मैले यहाँ गएर फ्रम बिगिनिङ गरेँ भने त्यो हाम्रो स्टार भएर आउँछ भनेको टू स्लाइडदेखि मात्रै सो हुन्छ हाम्रो, यसलाई फेरि हामी अनहाइट चाहिँ गर्न सक्छौँ हामी यहाँ गएर एकचोटि यसमा क्लिक गर्ने फेरि सो हुन्छ हाम्रो। अर्को छ हाम्रो एरियस टाइममा गएर हामी के गर्न सक्छौँ त यसबाट टाइमिङ चाहिँ हाल्न सक्छौँ। जस्तै यो स्लाइडले हामी मानौ मैले इन्टर गरेँ, यो क्लाउडलाई हामी कति समयसम्म हामी बस्नुपर्ने यहाँहरू सेकेन्ड हाल्न सक्छौँ हामी, यसको मानव 6 सेकेन्ड गरिदिएँ। अर्को मानौ मैले यहाँ गएर सपोज अर्को मैले सपोज यहाँबाट 5 सेकेन्ड गरिदिएँ इन्टर गर्ने, यसको मानौ मैले 2 सेकेन्ड गरिदिएँ इन्टर गर्ने, अर्को मानौ मैले यहाँबाट सपोज यसको मैले कति सेकेन्ड 4 सेकेन्ड गरिदिएँ, कति सेकेन्डको हाम्रो रेकर्ड भयो त हाम्रो पुरो स्लाइड टाइमिङ भनेको हाम्रो कति सेकेन्डको भयो त 29 सेकेन्डको भयो हाम्रो ओके गर्ने। ओके गरेपछि मैले एफआई प्रेस गरेपछि अब जति हामी टाइमिङ गरे हो त्यतिमा मात्रै हाम्रो सो हुन्छ, यस्तै इन्टर गरौँ हामी। त्यति समयसम्म मात्रै बस्छ जति हामी रेकर्ड गरे हो त्यति समयसम्म मात्रै। अर्को छ हाम्रो रेकर्ड स्लाइड सो भनेको यसमा हामी जस्तै अब युजिङ टाइम भनेको यो चेकबाट हामी टाइमिङ हाल्नुपर्ने छैन भने यो चेकबाट हटाउने हामी यहाँ गएर यहाँ प्रेस गरेपछि अब टाइमिङ चाहिँ हुँदैन हाम्रो। अर्को हाम्रो के छ त जस्तै यहाँबाट हामी केही साउन्डहरू हाल्नु पऱ्यो भने हामी प्ले यसमा हामी क्लिक भएको हुनु पऱ्यो, छैन भने यसबाट हटाइदिने। मानौ मैले यहाँ गएर रेकर्ड स्लाइडमा गएर यहाँ छ रेकर्ड फ्रम बिगिनिङ भनेको सुरुदेखि हामीले रेकर्ड गर्नु पऱ्यो भने स्लाइडहरू हामी रेकर्ड फ्रम बिगिनिङमा गएर क्लिक गर्ने, अब क्लिक गरेपछि यहाँबाट रेकर्ड छ रेकर्डमा क्लिक गर्ने, हामी क्लिक गरेपछि जस्तै यहाँ सो हुन्छ, जस्तै यहाँ गएर मैले इन्टर गरेँ
जैसे दिस इज क्लाउड, त्यसपछि मैले फेरि इन्टर गरेँ, दिस इज अ स्टार, त्यसपछि फेरि मैले इन्टर गरेँ, दिस इज अ एरो। अब यसलाई मैले के गरेँ त यहाँबाट पोस्ट गरिदिएँ, रेकर्डिङ भइसक्यो। अब मैले यहाँबाट गएर सपोज अब हामीले केही नोटहरू पनि दिन सक्छौँ हामी, त्यसपछि मैले यहाँबाट काटिदिएँ। मैले काटिदिएपछि यहाँबाट अब जस्तै मैले यहाँ गरेँ, एफआई प्रेस गरेँ, एफआई प्रेस गरेपछि अब आफै सो हुन्छ त्यहाँबाट। फेरि इन्टर गरेँ, दिस इज अ स्टार, यसरी भनेर हामी, त्यसपछि फेरि मैले इन्टर गरेँ, दिस इज अ एयर। यसरी चाहिँ के गर्न सक्छौँ त हामी, यो चाहिँ हामी रेकर्डहरू चाहिँ स्लाइडहरू रेकर्डहरू हामी गर्न सक्छौँ हामी। अर्को चाहिँ हाम्रो यसमा गएर हाम्रो के छ त एटोमेटिक र प्राइमरी मिटर। एटोमेटिक भनेको यो फुलको लागि भयो, प्राइमरी मिटर भनेको अब जति मिटरको हाम्रो साइजहरू छ त्यही साइज अनुसारले हामी सो गर्नु पऱ्यो भने यसमा चाहिँ क्लिक गर्ने हामी। अहिले एटोमेटिक हालिदिएँ मैले, त्यसपछि हामी के गर्ने त अब एफआई भनेर प्रेस गर्ने। यसरी चाहिँ युजिङहरू हामी के गर्न पाउँछौँ त हामी भनेको हामी स्लाइड सोको हामी यहाँदेखि यहाँसम्म हामी युज गर्न सक्छौँ हामी। ड्युरेसन ट्रान्जिटेसनको ड्युरेसन हाम्रो बढी भएको थियो अघि, त्यही भएर यसलाई नै मैले कम गरिदिएँ सपोज। अब चाहिँ केही हुँदैन हामी यसमा कम गरेपछि, अब यहाँ फाइभ गरेर प्रेस गरौँ, अब एटोमेटिक चाहिँ छिटो छिटो आउँदैन। यहाँ गएर मैले इन्टर गरेँ, जस्तै दिस इज क्लाउड, त्यसपछि मैले फेरि इन्टर गरेँ। यो चाहिँ हामी पहिलाको हाम्रो रेकर्ड भएको स्लाइडहरू छ, त्यही भएर हाम्रो त्यस्तो देखिरहेको छ हाम्रो। यसलाई मानौँ मैले अब स्लाइड सोमै गएर हामीले यसलाई मैले क्लियर गर्नु पऱ्यो भने यहाँबाट हामी क्लियर पनि गर्न सक्छौँ हामी। क्लियर भनेको क्लियर टाइमिङ अल स्लाइड भनेको, यसबाट हामी के गर्न सक्छौँ हामी क्लियर गर्न सक्छौँ हामी। त्यही फेरि इन्टर गरेँ, टाइमिङहरू क्लियर गर्न सक्छौँ, अथवा मैले यसबाट हटाएपछि अहिले चाहिँ साउन्ड चाहिँ आउँदैन हाम्रो। यसरी हामी के गर्न सक्छौँ त हामी टाइमिङ, ड्युरेक्सन र सेपहरूको एनिमेसन यो सबै माउस क्लिक भएको हो, माउस क्लिकबाट हटाइदिने, आफ्टरमा क्लिक गर्ने। यसलाई पनि मैले के गरिदिएँ त आफ्टरमा क्लिक गरेँ, एटोमेटिक बनाइदिएँ मैले, कति समयपछि आउने हो यहाँबाट गरिदिने। यसलाई पनि मैले के गरिदिएँ त यसबाट हटाइदिएँ, आफ्टरमा क्लिक गरेँ मैले। ड्युरेसन चाहिँ बढी भयो, यसको मैले कम गरिदिएँ, यसको पनि ड्युरेसन कम गरिदिएँ मैले। टाइम हो ड्युरेसन भनेको, अथवा हामी यहाँबाट पनि हामी टाइम चाहिँ हाल्न सक्छौँ, कति समयसम्म डिस्प्लेमा देख्नु पऱ्यो भनेर। आफ्टर भनेको बढी भइसक्यो, यहाँबाट कम गरिदिएँ मैले। त्यसपछि यहाँबाट मैले यहाँ फाइभ प्रेस गरेँ, अब एटोमेटिक आउँदै जान्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त हामी एनिमेसन, ट्रान्जिटेसन र अर्को हामी स्लाइड सोहरू चाहिँ गर्न सक्छौँ हामी। यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युब माई भिडियो।